नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ यो लकडाउन पछिको नेपालको स्थितिको बारेमा। लकडाउन भएको छ र मानिसहरूलाई अलग थलग बस्नु, घरमै बस्नु, आराम गर्नु, बाहिर ननिस्कनु भनेर सरकारले भनेको छ र लकडाउन त्यसै कारण गरिएको हो। र हामीले यसबीचमा थुप्रै चिकित्सकहरूसँग कुराकानी गरेका छौँ, सुरक्षाकर्मीहरूसँग कुराकानी गरेका छौँ र उहाँहरूको मूल भनाइ लकडाउन गरिसकेपछि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, किनभने यो रोगको सङ्क्रमण फैलन सक्छ र यसलाई फैलन नदिनु नै आजको हाम्रो प्राथमिक दायित्व हो भनेर उहाँहरू बताइरहनु भएको छ। तर एउटा अर्को कुरालाई पनि उहाँहरूले सङ्केतको भाषामा बताइराख्नु भएको छ। लकडाउन त भयो, लकडाउन भइसकेपछि यदि यसबीचमा बिरामीहरू देखिए र सङ्क्रमण फैलन पुग्यो भनेदेखि त्यसलाई एउटा ठुलो स्केलमा चेक जाँच गरिनुपर्ने हुन्छ हरेक व्यक्तिहरूको। त्यो चेक जाँच गर्नको लागि नेपालले कन्जुस्याइ गरिरहेको छ र WHO ले भनिरहेको छ टेस्ट टेस्ट टेस्ट। उसले 3 पटक एकदमै जोड दिएर धेरैभन्दा धेरै मात्रामा परीक्षण गर भनेको छ। कोरियाले आज यो रोगलाई नियन्त्रण पाउन सक्नुको एउटै कारण यही परीक्षण हो र इटलीले यो रोगलाई नजरअन्दाज गरेकै कारणले यसरी फैलिएको हो। हामी कुन पथमा हिँडिरहेका छौँ, नेपाल कुन पथमा हिँडिरहेको छ, एउटा महत्त्वपूर्ण सवाल रहेको छ। र यहाँनिर सरकारले यो लकडाउन अघि र अहिलेसम्मको स्थितिमा गरेको काम कति प्रभावकारी देखिएको छ र व्यक्ति स्वयं लकडाउनमा कति अनुशासित भएर बसेका छन् र सुरक्षाकर्मीदेखि चिकित्सकहरूसम्म यो रोगको सङ्क्रमणबाट उनीहरू कति सुरक्षित होला नि त। आजको अङ्कमा हामी यस विषयको समीक्षा गर्नेछौँ। सरकारले चाल्नुपर्ने अबको कदम के हुन सक्ला त त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता, नागरिक अधिकार कर्मीको रूपमा परिचित व्यक्ति दिनेश त्रिपाठी। तपाईँलाई स्वागत छ। धन्यवाद। यो लकडाउन भएको छ र लकडाउनमा तपाईँ हामी सबै आफ्नो ढङ्गले सुरक्षित ढङ्गले बसेका पनि छौँ र यति बेला त हामी एउटा सन्देश एउटा अन्तर्क्रिया दुवैको लागि यहाँनिर जुटेका छौँ। तपाईँ अब यत्रो दिन त लकडाउन पछि त घरमै बस्नुभयो नि होइन, बाहिर त निस्किनु भएन। अहिले तपाईँलाई मैले बोलाएर ल्याएँ अनि आउनुभयो। त्यो 4-5 दिन तपाईँ यो लकडाउनमा बस्दाखेरि चाहिँ त्यहाँ बसेर हेर्दाखेरि चाहिँ के देख्नुभयो तपाईँले? सरकारको काम कस्तो देख्नुभयो, चिकित्सकहरूको, सुरक्षाकर्मीहरूको र नागरिक स्वयंको पनि के देख्नुभयो? अब यसमा एउटा के देखियो भने यो लकडाउन एउटा आवश्यक पोलिसी हो। संसारका धेरै देशहरूले अहिले लकडाउनको पोलिसी चाहिँ लागू गरिरहेको छन्। तर अब लकडाउन मात्रै गरेर यो समस्यालाई ट्याकल गर्न सकिँदैन। त्यो एउटा स्ट्राटेजी त लिनै पर्यो लकडाउनको। तर साथसाथै के हो भने पहिलो एउटा कुरा त के हुनु पर्यो भने जस्तो यो लकडाउन भयो, अब अहिले के देखिन्छ भने केही भिडियोहरू पनि भाइरल भयो कि केही मान्छेहरू जो बाटोमा निस्के उनीहरूलाई प्रहरीले केही सोधपुछ पनि नगरिकन डाइरेक्ट चाहिँ लट्ठीले हिर्कायो, दुर्व्यवहार गरेको कुराहरू पनि आइरहेको छ। वास्तवमा यस्तो बेलामा प्रहरीको काम चाहिँ के हो भने नागरिकहरूलाई के मद्दत चाहिएको छ, के कारणले चाहिँ बाहिर निस्किनु पर्यो, पहिला त्यसको पनि सोधपुछ गर्नु पर्यो। कतिको सिरियस इमर्जेन्सी भएको होला, अस्पताल औषधि लिन जानुपर्ने होला। त्यस कारण के हो भने कुनै पनि नागरिकलाई यातना र दुर्व्यवहार गर्नु भएन। नागरिकको सम्मानलाई एउटा सर्वोपरि राख्नु पर्यो। अर्को कुरा के छ भने जस्तो यो लकडाउन एउटा गरियो, तर अब अहिले चाहिँ यो अहिले हेल्थ इमर्जेन्सी छ वर्ल्ड वाइड नै, तर हाम्रो प्रिपेयर्डनेस के छ? प्रिपेयर्डनेस केही पनि छैन। एउटा मेडिकल प्रोफेसनल्सहरूलाई एउटा सामान्य एउटा चाहिँ के छ भने पर्सनल प्रोटेक्सन एउटा इक्विपमेन्ट पनि छैन, PPE भन्छौँ, त्यो पनि छैन। आज के छ भने डक्टर्सहरूलाई, हेल्थ प्रोफेसनल्सहरूलाई अब एउटा उनीहरू आफै रिस्कमा परेर त बिरामीलाई उपचार गर्न सक्दैनन्। र एउटा कुरा के छ भने एउटा चिकित्सक चाहिँ के छ भने सङ्क्रमित हुने बित्तिकै त त्यो त एकदमै फास्ट ढङ्गले मल्टिप्लाई हुन्छ, किनभने एउटा चिकित्सकले कैयौँ बिरामीहरूलाई जाँच्नुपर्ने हुन्छ, कैयौँ बिरामीहरूलाई हेर्नुपर्ने हुन्छ। त्यस कारण पहिलो कुरा त के छ भने हामीसँग अब एउटा PPE पनि छैन र हाम्रो स्वास्थ्य मन्त्रीको एकदमै गैर जिम्मेवारपूर्ण चाहिँ के छ भने स्टेटमेन्ट आएको छ कि चिकित्सकहरूलाई के भान्सामा बस्नलाई पनि PPE चाहियो। उहाँलाई चाहिँ यसको विषयको जानकारी पनि छैन। उहाँ एउटा इलिटरेट व्यक्ति हो, एउटा हेल्थको सेक्टरमा उहाँ चाहिँ एउटा निरक्षर व्यक्ति हो र उहाँले त्यसलाई बुझ्ने कोसिस पनि गर्नुभएको छैन र उहाँले आफ्नो घोर असक्षमता देखाइरहनु भएको छ। आज जब महिनौँ अगाडि
इभन WHO ले नै भनिसकेको थियो कि नेपाल एउटा हाई रिस्कमा छ। हाई रिस्कमा भनिसकेपछि नेपालले आवश्यक बन्दोबस्तहरू गर्नुपर्ने थिएन। आखिर के छ भने यो टाइम लाग्छ नि। अहिले त संसारभरि नै के भयो भने यस्ता मेडिकल इक्विपमेन्टहरूलाई अब संसारका धेरै देशहरूले अब चाहिँ यो निकासी नै नगर्ने भइसके, किनभने उनीहरूले एक्सपोर्ट आफैले चाहिन्छ। जस्तो भेन्टिलेटरको अभाव अहिले अमेरिका जस्तो सुपर पावर मुलुकमा पनि छ, भारत जस्तो मुलुकमा पनि भेन्टिलेटरको अभाव छ, इटालीमा स्पेनमा जहाँ पनि अहिले भेन्टिलेटरको अभाव छ, पिपीको अभाव छ। र हामी कहाँ चाहिँ अमेरिका जस्तो मुलुकमा आज चाहिँ के छ भने सेनिटाइजर र मास्कको अभाव छ भनेपछि जब आज भन्दा महिनौं अगाडि WHO ले त्यो वार्निङ दिइसकेको थियो कि नेपाल एउटा हाई रिस्क कन्ट्री हो भनेपछि त्यसको तयारीहरू हुनु पर्थ्यो। त्यसको केही पनि तयारी भएन र वास्तवमा के छैन हामी सबै सुतेर बस्यौं र एउटा लापरवाह भएर बस्यौं। यो एउटा जुन स्टेटको लापरवाही हो आज चाहिँ के छैन यसको दुष्परिणाम चाहिँ के छैन हामीले भोग्न गइरहेका छौं। भनेपछि तपाईले भित्र बसेर हेर्दाखेरि चाहिँ एउटा के देखियो भन्दाखेरि तपाईले चित्र त्यस्तो देख्नु भएछ कि सरकार चाहिँ सुतेर बसेको देख्नु भयो। सरकारको त अहिले प्रेजेन्स नै देखेन नि, उपस्थिति नै देखेन। तर हरेक दिन बैठक बसिराखेको छ, निर्णयहरू गरिराखेको छ। भनौँ न तपाईको जस्तो चाहिँ 25 जना भन्दा बढी भेला नहुनु भनेर निर्णय गरेको देखि आजको मिति लकडाउनको सम्मको स्थिति आइपुग्दाखेरि यो पछिल्लो दिनमा त बिउजेको छ नि सरकार। एउटा यस्तो छ, एउटा कुरा के छ भने नागरिकले म के भन्छु नि 1-2 जना व्यक्ति इमर्जेन्सी परेर बाहिर निस्केको होलान्, तर लार्जली चाहिँ के छ नि पिपुलले यो लकडाउनको पालना गरेको छन्। यसलाई चाहिँ के छ नि एउटा 1% 2% कहीं भएको होला, तर लार्जली चाहिँ के छ नि पिपुलले यसलाई पालना गरेका छन्। तर सरकारले आफ्नो कर्तव्य निर्वाह गर्यो त, जस्तो भन्नुस् लकडाउन त गरियो, तर एउटा कुरा के छ भने अहिले संसारभरि जहाँ पनि यत्रो चाहिँ के छ भने लाखौंको संख्यामा मान्छेहरू जो दैनिक ज्यालादारीमा छन् उनीहरू चाहिँ के छ भने दिनभरि काम गरेर बेलुका उनीहरूको पेटमा मार लाग्छ र उनीहरूको लागि के कुनै रेस्क्यु प्याकेज छ? आज उनीहरू चाहिँ भोक यहाँ त के छ नि कोरोना भाइरसको त सङ्कट छँदैछ, त्यसबाट चाहिँ के छ नि त्यसको आउटब्रेकले त्यसले त एउटा हेल्थमा एउटा सङ्कट ल्याउने छँदैछ। ठुलो सङ्ख्यामा मान्छे चाहिँ के छ भने भोकमरीले मर्ने अवस्था आउँदैछ किनभने लाखौंको सङ्ख्यामा जुन मान्छेहरू बेरोजगार भएका छन् उनीहरू चाहिँ के छ नि काम उनीहरूको बेरोजगार उनीहरूको चाहिँ के छ नि घरमा पैसा आउन बन्द भएको छ र उनीहरूको लागि एउटा रेस्क्यु प्याकेज के छ, कुनै एउटा प्रोटेक्सनको प्याकेज हुनु पर्यो नि। र सबभन्दा एउटा चाहिँ WHO ले पनि के भनेको छ भने यो लडाईँलाई तबसम्म हामी जित्न सक्दैनौँ जबसम्म समाजको सबैभन्दा कमजोर जुन तबका छ, जुन चाहिँ के छ नि एकदमै आर्थिक रूपमा चाहिँ वञ्चितीकरणमा परेको छ, जालादारीमा छ, कन्ट्र्याक्ट वर्करहरू छन्, सडकमा चाहिँ के छ नि यो भेन्डरहरू छन्, जबसम्म त्यो समुदायलाई र ग्रामीण क्षेत्रमा रहेका जुन जनसङ्ख्या छ जबसम्म यसलाई चाहिँ के छ नि हामीले टार्गेट गर्दैनौँ र उनीहरूलाई एउटा इकोनोमिकली सेक्योर जबसम्म बनाउँदैनौँ तबसम्म खालि के छ नि एउटा त हेल्थ मेजर्स एउटा भयो, हेल्थ मेजर्समा पनि हामी चुकिरहेको छौँ। अर्को कुरा के छ नि यो इकोनोमिक प्याकेज पनि ल्याउनु पर्यो। अर्को कुरा के छ नि लकडाउन त भनियो, तर अहिले चाहिँ के छ नि सेवा र वस्तुहरूको यत्रो हाहाकार छ, यत्रो भाव छ, जम्मा 3-4 दिनमै यो हालत भइसक्यो। अहिले बजारमा चाहिँ के छ नि न ग्यास छ, न चाहिँ तपाईँको न अरू आवश्यक वस्तुहरू उपलब्ध छन्, न तरकारीहरू उपलब्ध छन् र मान्छे चाहिँ के छ नि त्यसको उपलब्धता के हो? मान्छे त घरबाट निस्किँदैन, तर घरमा के भोकै बस्ने। त्यसकारण के छ नि सरकारको चाहिँ के छ नि डेलिभरी मेकानिजम के हो? त्यसकारण के छ नि लकडाउन भन्नु मात्र पर्याप्त छैन। भनेको लकडाउन भन्नु चाहिँ त्यो बेला त्यो किन पर्याप्त भयो भने त्यति बेला अलग राख्नु पर्ने स्थिति सिर्जना भइसक्यो। त्यो कुरालाई त मैले तर त्यो आवश्यकतालाई त हामी कसैले नकार्न मिल्दैन। लकडाउन एउटा चाहिँ के छ नि इसेन्सियल स्ट्र्याटेजी हो। तर लकडाउन गरिसकेपछि तपाईले भनेको जस्तो अत्यावश्यकीय खाद्य वस्तुहरूको व्यवस्थापन, औषधिहरूको व्यवस्थापन र मानिसलाई इमर्जेन्सी केसमा आवत जावत गर्नु पर्दाखेरि कसरी गर्ने भन्ने कुराको व्यवस्थापन छ। त्यसको कुनै उनी छैन, कुनै म्यानेजमेन्ट नै छैन। एक्ज्याक्टली त्यो स्टेटसँग कुनै चाहिँ पोलिसी छैन, राज्यले त्यसमा कुनै कल्पनाशीलता देखाएको छैन। यहाँनिर सरकार अलिकति सक्रिय र त्यसमा पनि के छ भने सरकारका जुन पदाधिकारीहरू छन् उनीहरू निरन्तर गैर जिम्मेवार हुँदै गए। यहाँनिर नि जस्तो चाहिँ तपाईँलाई ठिक छ यो व्यवस्थापनको पाटोमा सरकार अलिकति चुक्यो होला, अलिकति यस्तो मास स्केलमा गर्दाखेरि गाह्रो हुँदो रहेछ भनेर एकछिन मान्ने हो भनेदेखि सबैभन्दा पहिला स्वास्थ्य क्षेत्रमा जाउँ ल। सबैभन्दा स्वास्थ्य क्षेत्रमा जाँदाखेरि चाहिँ जस्तो एउटा रोगको सङ्क्रमण फैलिन नदियोस् भनेर लकडाउन गरियो, त्यसपछि सङ्क्रमितलाई देखिएपछि ती मानिसलाई उपचार गर्नको लागि सरकारले चालेको कदम चाहिँ कति
त्यो चाहिँ एकदमै अपर्याप्त किन छ भने पहिलो कुरा के छ भने हामीसँग सफिसियन्ट मात्रामा किट्सहरू नै रहेनछन्। वास्तवमा के छ भने जब यो वार्निङ्सहरू आयो कि नेपालमा आउटब्रेक हुनसक्छ, हाई रिस्क कन्ट्री हो, पहिलो कुरा त किट्सहरू त मगाउनु पर्थ्यो नि त्यसको चाहिँ जाँचबुझको लागि। र अर्को कुरा एउटा के देखियो भने एउटा टेकु अस्पताल छ, त्यहाँ पनि के छ भने पर्याप्त मैन पावरहरू संसाधनहरू छैनन्, डक्टरहरूसँग इक्विपमेन्ट्सहरू छैन, किट्सहरू छैन र उनीहरूको त्यो क्यापासिटी भन्दा त्यो ल्याबोरेटरीको क्यापासिटी हस्पिटलको क्यापासिटी भन्दा चाहिँ के छ भने बढी चाहिँ के छ भने पेसेन्टहरू आउन थाले। अर्को कुरा के देखियो भने जस्तो नेपालका यो ठुल्ठुला यत्रो नाफा कमाइरहेका प्राइभेट हस्पिटलहरू छन् जसले चाहिँ के छ भने पेसेन्टहरूसँग अत्यधिक चाहिँ के छ भने उनीहरूले बिल लिने गर्छन्, शुल्क लिने गर्छन्। तर अहिले चाहिँ के छ भने उनीहरूको कत्रो एउटा गैर जिम्मेवारपना के देखियो भने अलिकति ज्वरो आएको पेसेन्ट त्यहाँ चाहिँ देख्ने बित्तिकै ल उनीहरूलाई चाहिँ ढोकैबाट फर्काउने र भर्ना भइरहेका पेसेन्टहरूमा पनि कुनै अब ज्वरो त धेरै कारणले हुन्छ, टाउको दुख्ने धेरै कारणले हुनसक्छ, तिनीहरूलाई तत्काल डिस्चार्ज गरिदिने। अब वास्तवमा के हो भने यो चाहिँ यस्ता जुन हस्पिटलहरू छन् जस्तो निजी अस्पतालहरू जस्तो भन्नुहोस् न, जस्तो कसैले टिबी रोग छ ज्वरो आउँछ उसलाई पनि चाहिँ के छ भने हस्पिटलबाट निकालिदियो र जम्मैलाई चाहिँ कहाँ पठाउने गरिन्छ भने टेकुमा। वास्तवमा के छ भने अहिले यो चाहिँ दिस इज हाई टाइम यस्ता अस्पतालहरूलाई चाहिँ के छ भने अब कारवाही गर्ने बेला छ, किनभने कुनै पनि हस्पिटलले कुनै पनि हेल्थ प्रोफेसनलले ट्रिटमेन्टलाई चाहिँ के छ भने डिनाइ गर्न मिल्दैन। उसको चाहिँ के छ भने बेसिक ड्युटी हो कि ट्रिटमेन्टलाई डिनाइ गर्न। अर्को एउटा कुरा म के भन्छु भने प्राइभेट हस्पिटलको बारेमा अलिकति म एउटा अर्को कुरा पनि भन्छु। यो चाहिँ के छ भने यो अहिले जुन कोरोनाको इस्यु आयो वास्तवमा के छ भने यो हेल्थलाई नेपालको संविधानमा एउटा फन्डामेन्टल राइट्सको रूपमा राखिएको छ। फन्डामेन्टल राइट्सको रूपमा राखिसकेपछि राज्यको एउटा बेसिक ड्युटी अन्तर्गत पर्दछ। तीनटा ड्युटी हुन्छ राज्यको। एउटा त के छ भने यो राइटलाई चाहिँ रेस्पेक्ट गर्नु पर्यो, अर्थात् चाहिँ के छ भने यसका लागि चाहिँ के यसको भायोलेसन हुन नदिनका लागि प्रयासहरू गर्नु पर्यो र यसको चाहिँ प्रोटेक्ट गर्नु पर्यो। यो राइट्सलाई चाहिँ के छ भने हेल्थ राइट्सलाई प्रोटेक्ट गर्नु पर्यो र यसलाई चाहिँ के छ भने फुलफिल गर्नु पर्यो। फुलफिल गर्नको लागि पर्याप्त चाहिँ के छ भने बजेटरी लोकेसन्सहरू गर्नु पर्यो र यसमा चाहिँ के छ भने प्राइभेट सेक्टरको पनि त्यति नै ठुलो रोल हुन्छ। अब यहाँ के छ भने जस्तो तपाईँ अहिले हस्पिटलमा जानुहोस्, खास गरी निजी अस्पतालमा जाने बित्तिकै पहिला कुरा त के गर्छ भने यिनी हाम्रो नेपालको ट्रेन्ड छ, संसारको कहीँ पनि यसो ट्रेन्ड छैन। पहिले नै के हुन्छ ल यति रुपियाँ चाहिँ पहिले चाहिँ यहाँ चाहिँ जम्मा गर्नुहोस् र त्यसपछि त्यो पैसा जम्मा नगराइकन चाहिँ के छ भने अस्पतालमा चाहिँ भर्ना नलिने। वास्तवमा के छ भने यो चाहिँ एकदमै यो राइट्सको पर्सपेक्टिभले जुन देशमा फन्डामेन्टल राइट्स छ, इभन अमेरिका जस्तो मुलुकमा पुँजीवादी मुलुकमा तपाईँ अस्पतालमा जानुभयो भने पहिले चाहिँ तपाईँले बिल थमाउँदैन, पहिले चाहिँ तपाईँले चाहिँ के छ भने पैसा जम्मा गर्न लाउँदैन, तपाईँको चाहिँ के छ भने बिल तपाईँले चाहिँ पछि दिन्छ, तपाईँको ठेगानामा पठाइन्छ। हामी कहाँ के गरिन्छ भने ढोकाइबाट चाहिँ के छ भने पहिला यति पैसा जम्मा नगरिकन त हस्पिटलमा भर्नै नहुने भयो। त्यो त र वास्तवमा अब अहिले यसमा के गर्नु पर्यो, अहिले त के छ भने एउटा त त्यो भयो, अर्को कुरा के छ भने त्यो ढोकाबाटै फर्काउने हो। यस्तो खालको प्रवृत्ति भएको अस्पतालहरू इमिडिएट स्टेट इमिडिएट एक्सनमा जानु पर्यो र अहिले वास्तवमा हामीले के देख्यौँ भने स्पेन उनीहरूको रजिस्ट्रेसन चाहिँ खारिज गरिदिनु पर्यो र वास्तवमा के छ भने जस्तो अहिले स्पेनले के गर्यो भने सबै प्राइभेट हस्पिटलहरूलाई अहिले उसले चाहिँ नेसनलाइज गरिदियो, किनभने चाहिँ के छ भने यो चाहिँ अहिले इमर्जेन्सीको टाइम छ, अहिले सबै नागरिकहरूलाई चाहिँ के छ भने हेल्थ फेसिलिटी चाहिएको छ र स्टेटको चाहिँ के छ भने कोर अब्लिगेसन भनेको अहिले ज्वरो आयो भनेर बिरामी गेटबाटै फर्काउने जुन छ नि इमिडिएट यस्ता हस्पिटलहरूलाई र यस्ता डक्टरहरूलाई वास्तवमा इट इज एगेन्स्ट द मेडिकल एथिक्स, इट इज द एगेन्स्ट द चाहिँ के छ भने यो बिजनेस एथिक्स, तिनीहरूलाई सस्पेन्ड गर्ने एकदमै सस्पेन्ड गर्नै पर्छ, कारवाही गर्नै पर्छ। यस्तो पनि गर्न पाइन्छ, एउटा कारवाही पनि त गरिराखेको छैन, त्यो त स्टेटको ड्युटी हो, स्टेटले गर्नै पर्छ। र वास्तवमा के छ भने यो चाहिँ हामी एउटा एक्स्ट्राअर्डिनरी टाइममा छौँ, क्राइसिसको टाइममा छौँ र अब स्टेटले चाहिँ के छ भने एक्स्ट्राअर्डिनरी मेजर लिनै पर्छ। डेमोक्रेटिक कन्ट्रीहरूले जस्तो स्पेन जस्तो मुलुकहरूले आज अमेरिका जस्तो पुँजीवादी मुलुक भनिन्छ अमेरिकालाई, अमेरिकामा अहिले के गरिएको छ भने हेल्थको जुन इक्विपमेन्ट बनाउने कम्पनीहरू छ नि सारालाई अहिले स्टेटले आफ्नो कब्जामा लिएको छ, किनभने के छ भने इक्विपमेन्टहरूको सर्टेज भयो र अहिले चाहिँ के गरियो भने त्यो सप्लाई गर्ने म्यानुफ्याक्चर गर्ने जुन कम्पनीहरू छन् स्टेटले चाहिँ के छ भने कब्जामा लियो। हाम्रो चाहिँ निजी हस्पिटलहरू चाहिँ ती साढे जस्ता यिनीहरूको कुनै एकाउन्टेबिलिटी छैन, कुनै सोसल रेस्पोन्सिबिलिटी छैन, यत्रो चाहिँ के छ भने नाफा कमाइरहेछन् यिनीहरू, खालि पैसावालाहरूको लागि हुन्। आज यत्रो मुलुक क्राइसिसमा छ, आज उनीहरूको कुनै रेस्पोन्सिबिलिटी छैन। त्यस कारण के हो भने र बिरामीहरूलाई डिस्चार्ज गर्ने तपाईँ हेर्नुहोस् न्युज रिपोर्ट्सहरू जुन छ त्यो क्वाइट डिस्टर्बिङ। अनि यतातिर नि जस्तो अब यो निजी हस्पिटलको कुरा, अब यिनीहरूले
सङ्कटको बेलामा राज्यप्रतिको दायित्व यिनीहरूले निर्वाह गरेन, त्यसलाई नगर्नेलाई सस्पेन्ड गर्नुपर्छ, रजिस्ट्रेसनै खारेज गर्नुपर्छ। यतातर्फ आउँ, सरकारीतर्फ आउँ, सरकारले जुन गर्यो नि जस्तो एकदमै सेन्ट्रलाइज टेकु हस्पिटलमा मात्रै परीक्षण गर्ने, नेसनल ल्याबमा परीक्षण गर्ने र त्यो रिपोर्ट टेकुलाई दिने, उसले एनाउन्स मात्रै गरिदिने, जुन यो मेकानिजम बनायो नि यो चाहिँ कति पर्याप्त होइन? यो त पर्याप्त छैन। पहिलो कुरा त के छ भने टेकु यो त वास्तवमा यो एटलिस्ट पनि प्रदेश स्तरमा एउटा चाहिँ के छ भने एउटा इमर्जेन्सी मेजर्सहरूलाई अपनाएर पनि एउटा चाहिँ यो प्रयोगशालाहरू बनाउनु जरुरी छ। किनभने अहिले त लकडाउनको पनि अवस्था छ, अहिले चाहिँ स्याम्पलहरू पनि यहाँबाट वहाँ जान सक्दैनन्, टेकु हस्पिटलमा पनि लिमिटेड म्यान पावरहरू छ। त्यसकारण अहिले त वास्तवमा के छ भने अब इमर्जेन्सी मेजर्सहरू लिनु पर्यो राज्यले। जस्तो भन्नुहोस् न अहिले हाम्रो मेडिकल म्यान पावरहरूको अभाव छ। जस्तो संसारको धेरै देशहरूमा के गरिएको छ भने जुन रिटायर्ड डक्टर्सहरू छन् उनीहरूलाई पनि सेवामा बोलाइएको छ, उनीहरूलाई पनि सर्भिस दिनलाई चाहिँ के छ भने राज्यले आह्वान गरेको छ। एउटा हस्पिटलमा मात्रै सेन्ट्रलाइज गर्नु होइन, एउटा हस्पिटलले त त्यो सक्दैन। त्यसकारण के हो भने पहिलो कुरा त के गर्नु पर्यो भने यसलाई चाहिँ के छ भने सरकारले के बढीभन्दा बढी ल्याबहरू गर्नु पर्यो। र एउटा कुरा के गर्नु पर्यो भने यो निजी अस्पतालहरू छन् नि तिनीहरूलाई पनि के छ भने एकाउन्टेबल बनाउनु पर्यो र उनीहरूले पनि चाहिँ के छ भने यो त्यहाँ चाहिँ टेस्ट गर्ने त्यो चाहिँ त्यसको इक्विपमेन्टहरू झिकाउनलाई राज्यले फेसिलिटेट गर्ने। ठिक छ, त्यसमा त्यो गर्नैपर्छ। अनि सरकारले के भनेको थियो भने हामीसँग 200 भन्दा प्लस चाहिँ तपाईँको आइसियु छ, अनि हस्पिटल पनि के अरे बेड पनि हामीले फलानु ठाउँमा खुला गरेका छौँ, 3वटा सरकारी अस्पतालमै यसलाई उपचार गर्नको लागि भनेर हामीले छुट्याएका छौँ आदि इत्यादि जुन कुराहरू भनेको थियो नि। अहिले तपाईँ हेर्दै आउँदा त सबै कुरा त टेकुमा मात्रै सेन्ट्रलाइज भयो र टेकुको पनि अवस्था कस्तो रह्यो भन्दाखेरि लकडाउन भइसकेपछि हामीलाई म्यान पावर पुगेन, 3 महिनाको लागि टेम्पोररी स्टाफ राख्नको लागि भनेर उसले आह्वान गर्यो। यो तयारी चाहिँ कस्तो तयारी हो? होइन, अब यो त के छ भने गभर्मेन्टको त बेसिक प्रिपरेसन पनि भएन र बेसिक एउटा चाहिँ के छ भने ड्यु डिलिजेन्ट भन्छ नि, यस्तो क्राइसिसको बेलामा राज्यले अधिकतम प्रयास गर्नुपर्छ, कुनै कसर बाँकी राख्नु हुँदैन। र एउटा कुरा के पनि देख्यौँ भने हामीले अहिले यो लिगल मेकानिजमको पनि अभाव देख्यौँ। जस्तो नेपालको जुन प्रोक्योरमेन्ट एक्ट छ, सार्वजनिक खरिद छ, त्यसको प्रक्रियामा जाने हो भने अब यो महिनौँ लाग्छ कुनै पनि सामान चाहिँ खरिद गर्नको लागि। त्यसकारण अब अहिले त्यो प्रक्रिया अपनाएर त्यो चाहिँ के छ भने सम्भव छैन। जस्तो भूकम्पको बेलामा पनि के छ भने त्यस्तो गर्ने मुद्दै चलाइयो। त्यसकारण एउटा कुरा त के गर्नु पर्यो भने अब अहिले नेपालसँग भएको कानुन भनेको त्यही सरुवा रोग ऐन 2020 छ। आजभन्दा 50-60 वर्ष अगाडि बनेको कानुनले अब अहिलेको सिचुएसन त्यो बेला एउटा बिफर त्यो बेला आउटब्रेक भएको थियो त्यसलाई एड्रेस गर्नलाई बनाएको। यसकारण के छ भने अब अहिले चाहिँ राज्यले तत्काल एउटा चाहिँ कम्प्रिहेन्सिभ अध्यादेश ल्याउनु जरुरी छ। यो इमर्जेन्सी यो चाहिँ के छ भने यस्तो खालको इमर्जेन्सी केसमा चाहिँ तपाईँको काम गर्नको लागि छिटो फास्ट ट्र्याकमा काम गर्नको लागि भनेर हामीसँग कुनै एक्ट छैन। होइन, त्यही त प्रब्लम छ। होइन, तर अस्ति भूकम्प जाँदाखेरि त्यसमा प्रब्लम आयो नि त। ती कर्मचारीहरू जसले जस्तो नगरपालिकाले महानगरपालिकाले पालहरू किन्यो तिनीहरूलाई पछि मुद्दा चलाइयो, पछि उनीहरूलाई अदालतले सफाई दियो, तर मुद्दा त चल्यो। अब अहिले कर्मचारीहरू त्यो रिस्क लिन चाहँदैनन्। त्यसकारण एउटा कुरा के हो भने सार्वजनिक ऐनको जुन प्रक्रिया छ त्यो एकदमै झन्झटिलो र एकदमै टाइम कन्ज्युमिङ छ। त्यस निम्ति के छ भने अब अहिले जस्तो पिपी नै छ नि, हजारौँ थान पिपी चाहिन्छ। पिपी नै भइकन त बेसी कुरा हो नि, डक्टरलाई चाहिँ केही हतियारै नभइकन तिमी युद्धमा जाऊ भन्न त मिलेन। डक्टरकै लाइफ रिस्कमा राख्नु त भएन, त्यहाँको हेल्थ प्रोफेसनल्सहरूको लाइफ त रिस्क राख्नु भएन। स्वास्थ्य मन्त्रालयले चाहिँ यो पिपिई चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा बुझेको तपाईँले महसुस होइन? उनीहरूलाई त्यो अब त्यो कुराको बेसिक अन्डरस्ट्यान्डिङ भएन। सबभन्दा एउटा इम्पोर्टेन्ट पार्ट के भइदियो भने हाम्रो जुन स्वास्थ्य मन्त्री हुनुहुन्छ उहाँ चाहिँ हिज लिटरली इलिटरेट हो। उहाँ चाहिँ के छ शाब्दिक रूपमै भन्दाखेरि पनि उहाँ यो सबै मामिलाको लागि एकदमै निरक्षर व्यक्ति हो। उहाँसँग त्यो कुनै भिजन पनि छैन र त्यो संवेदनशीलता पनि छैन। त्यो चाहिँ एउटा यत्रो एक्स्ट्राअर्डिनरी टाइममा जुन एउटा संवेदनशीलता जुन चाहिँ एउटा ड्यु डिलिजेन्ट एप्लाई गर्नुपर्ने हो र उहाँको ठिक छ उहाँको आफ्नो नलेज छैन, तर वास्तवमा के छ भने एक्सपर्टहरू राखेर एउटा छलफल गर्नुपर्छ नि, एक्सपर्टहरूको रिकमेन्डेसनमा काम गर्नुपर्छ नि। त उहाँलाई के लाग्छ भने यो त मुलुक कस्तो भइदियो भने पदैन विद्वानको मुलुक हो। हेर्नुहोस्, जो मान्छे पदमा पुग्यो
त्यो विद्वान उसलाई लाग्छ कि म अब विद्वान भएँ, मेरो अगाडि अब कोही जान्ने छैन। उहाँ स्वास्थ्य मन्त्री हुनुभयो, उहाँ स्वास्थ्यको एक्सपर्ट हुनुभयो। हिजो चाहिँ कानुन मन्त्री हुनुहुन्थ्यो, कानुनको एक्सपर्ट हुनुभयो। भोलि विज्ञान मन्त्री हुनु होला, विज्ञान मन्त्रालयको विज्ञानको एक्सपर्ट हुनु होला। स्टेटको हरेक डिसिजन्सहरू एउटा चाहिँ के छ भने इन्लाइटेन्ड डिसिजन्स हुनु पर्यो नि, कुरा बुझेर निर्णय गर्नु पर्यो नि। त्यसको लागि चाहिँ के छ भने इट हेज टु बी इन्फर्म बाई द एक्सपर्ट ओपिनियन। एक्सपर्ट ओपिनियनबाट त्यो गाइडेड हुनु पर्यो नि। आफै जान्ने भएर आफै चाहिँ एक्ट गर्दाखेरि त यो के छ भने त्यसले त धेरै ठुलो केयस निम्त्याउँछ। अब उहाँले चाहिँ यो जुन इमर्जेन्सी केसमा जसरी एक्सन लिइराख्नु भएको छ नि, अथवा जसरी उहाँ अगाडि आउनु पर्ने हो, जस्तो अस्ति मैले देखेँ उहाँले एउटा प्रेस मिट गर्नुभयो, जानकारी गराउनु भयो, हामी कहाँ यस्तो केस आएको छ, यो छ यो छ यो छ, यति नम्बरको फ्लाइट आदि इत्यादि भन्नुभयो। पर्याप्त थिएन यो, छैन यो? होइन होइन, त्यसरी अब जस्तो एउटा कुरा त यो पनि आयो, त्यहाँको डक्टरहरू अहिले रियाक्ट गरिरहनु भएको छ कि ल्याबोरेटरीले डाइरेक्ट चाहिँ के छ भने रिपोर्ट उहाँले सार्वजनिक गर्नुभयो। त्यहाँको जुन सिस्टम छ त्यसलाई ट्रस्ट गर्नुपर्छ नि। त्यहाँको डक्टर्सहरूलाई राखेर पो प्रेस कन्फरेन्स हुन्छ, डक्टरले पो त्यसलाई सार्वजनिक गर्ने हो। सो फेरि यत्रो क्राइसिसको बेलामा जहाँ भिड नगर्नु भनेको छ त्यहाँ 200 मान्छे बोलाएर उहाँ प्रेस कन्फरेन्स गर्नुहुन्छ। उहाँ आफै चाहिँ रुल्स र रेगुलेसन फ्लाउट गर्दै हुनुहुन्छ। स्वास्थ्य मन्त्रीले टेकु हाम्रो सुखराज हस्पिटल जुन छ त्यसलाई ट्रस्ट गरिराख्नु भएको, त्यसलाई त्यहाँको चाहिँ ल्याबोरेटरीले टेस्ट गरिसकेपछि त्यो रिपोर्ट कसले सार्वजनिक गर्यो भन्दाखेरि त्यहाँको डक्टरले गरेको होइन, त्यहाँको चाहिँ एक्सपर्टले गर्यो, उहाँ मन्त्रीले गर्यो र त्यहाँको डक्टरलाई थाहा पनि छैन यो जुन न्युज रिपोर्ट आएको छ। यसको मतलब के हो त? त्यो भनेको चाहिँ के छ भने उहाँको चाहिँ अपरिपक्वता हो, मन्त्रीको चाहिँ गम्भीर लापरवाही र अपरिपक्वता हो। उहाँले विषय अर्को कुरा पनि थपिएको छ, जस्तो उहाँले इन्फर्मल्ली बोलेको एउटा अडियो पनि लिक भइराखेको हुन्छ नि। यस्तो बेलामा यस्तो कुराहरू लिक गर्नु, मन्त्रीलाई बदनाम गर्नु, कतिपयले होइन उहाँले छाड्नुपर्छ भन्नु, मतलब यो सुहाउँदो कुरा हो त यस्तो हाई टाइममा? होइन, त्यो ठिक छ, तर उहाँले तर एउटा चाहिँ के छ भने यो एक्स्ट्राअर्डिनरी टाइममा हामीलाई एउटा कम्पिटेन्ट मान्छे चाहियो नि, जुन मान्छेले उहाँको बेसिक कम्पिटेन्स पनि देखिन। त्यस कारण यो कुरा आलोचना र प्रत्यालोचनाको कुरा होइन, मैले यो आलोचना गर्नलाई भनिरहेको छैन। तर यो के हो भने अहिलेको यो क्राइसिसलाई हामीले सम्बोधन गर्न सक्यौँ भने त्यस कारण के छ भने यस्तो व्यक्तिलाई अहिले स्वास्थ्य मन्त्री राख्दाखेरि यो समस्या चाहिँ के छ भने झन् बढ्छ र यसलाई चाहिँ के छ भने हामी ट्याकल गर्न सक्दैनौँ। किनभने यत्रो चाहिँ के छ भिजनलेस होइन, 101 व्यक्तिहरू छन् नि हेल्थ सेक्टर बुझेको होइन, उहाँले त राजीनामा गर्न लाउनुपर्छ। यस्तो मान्छे स्वास्थ्य मन्त्री राखेर यो यत्रो महामारीलाई, यत्रो विकराल समस्यालाई चाहिँ हामी एड्रेस गर्न सक्दैनौँ। के भइदियो भने समस्या विकराल भयो, उहाँको क्षमता धेरै कम भइदियो, बुझ्नु भएन? उहाँको क्यापासिटीले धान्न नसक्ने कुरा भयो र उहाँको न थिङ्किङ छ, न भिजन छ, न कम्पिटेन्स छ, न सिन्सियरिटी छ, न संवेदनशीलता छ। त्यस कारण के छ भने अब यस्तो व्यक्ति हेल्थ मिनिस्टरको रूपमा राख्नु भनेको यो एक्स्ट्राअर्डिनरी टाइममा क्राइसिसको बेलामा संसारमै यस्तै समस्या भइराखेको छ नि। हेर्नुहोस् त, अमेरिका यो बन्द गर्नको लागि बनेको देश होइन भने ट्रम्प भन्दै थियो। आज अमेरिकामा कुन लेभलमा तपाईँको आउटब्रेक भइराखेको छ? तर अब यस्तो छ कि जस्तो एउटा कुरा के छ भने जहाँको लिडरसिप इन्लाइटेन थियो नि, जहाँको लिडरसिपले टाइमली एक्ट गर्यो नि, आज त्यहाँ कन्ट्रोलमा आयो। जस्तो दक्षिण कोरियाको अघि तपाईँले भन्नुभयो नि, उनीहरूले के गर्यो भने अलिकति जब आउटब्रेकको लक्षण देखिने बित्तिकै म्यासिभ उनीहरूले मेजर्सहरू अपनाए। दिनमा त 10,000 टेस्टहरू गरे, एप्सहरू डेभलप गरे, सबैलाई ट्र्याकिङको मेकानिजम्सहरू डेभलप गरे र स्टेटले चाहिँ के छ भने फास्ट एक्ट गर्यो र हामी चाहिँ के छ भने सुतेर बस्यौँ। र जस्तो इटालीमा अलिकति त्यहाँको नागरिकहरूले गभर्मेन्टलाई सुनेन, अलिकति लापरवाही देखायो, त्यसको हेभी प्राइस तिर्दैछन्। चाइनाले चाहिँ के छ भने जे भए पनि अहिले ऊ चाहिँ नियन्त्रणमा लिन सफल भयो, किनभने उसले चाहिँ के छ भने हार्स मेजर्सहरू लियो र उसले चाहिँ के छ भने इफिसियन्टली एक्ट गर्यो र युद्ध स्तरमा काम गर्यो र आज चाहिँ के छ भने त्यसलाई नियन्त्रणमा लिन सफल भएको छ। भन्दाखेरि के हो भने अहिले पनि समस्या चाहिँ के छ भने आउट अफ ह्यान्ड भएको छैन। नेपालमा चाहिँ के छ भने अहिले पनि त्यसमा पनि हामीले के गर्यौँ भने सुरुमा जस्तो हाम्रोमा एउटा समस्या जस्तो तपाईँले यो चीनको र इटालीको कुरा गर्दा चीनले के गर्यो भन्दाखेरि वुहानमा यो समस्या भयो, उसले त्यो पुरै सहरलाई लकडाउन गर्यो, कसैलाई पनि त्यहाँबाट बाहिरभित्र गर्न दिएन। इटालीले के गर्यो भन्दाखेरि त्यो 500-600 केस चाहिँ आइसक्दाखेरि पनि उसले त्यसलाई खास वास्ता गरेर मान्छेहरू म्यासिभ रूपमा चाहिँ आफ्नो दैनिक जीवन जे थियो चलिराखे, हिँडिराखे, दोहोरिराखे। आजको स्थिति त्यो भयो भनेको चीनले नियन्त्रण गर्यो। कोरियाले के गर्यो भन्दाखेरि यति ठुलो लार्ज स्केलमा टेस्ट गर्यो कि
उसले छिटै नियन्त्रण गर्यो। एक्ज्याक्टली उसले के गर्यो हाम्रो चाहिँ के भयो बोर्डर चाहिँ कम्प्लिट सिल गरिदियो, फ्लाइटहरू सस्पेन्ड गरिदियो, इन्टरनेसनल कनेक्टिभिटीलाई स्टप गरिदियो। हाम्रो के भयो भने 11th मोमेन्टसम्म पनि आवरसम्म पनि हामीले फ्लाइटहरू चाहिँ रोक्यौँ, 80सम्म पनि फ्लाइट रोकिएको थिएन। र एउटा कुरा के गरियो भने गम्भीर लापरवाही के हो भने एउटा फ्लाइट नरोकेर गम्भीर लापरवाही गरियो। अर्को के छ भने 80सम्म त हजारौँको सङ्ख्यामा दिनहुँ फ्लाइटबाट मान्छेहरू भित्रिरहेको थियो, उनीहरूको कुनै ट्र्याकिङ मेकानिजम थिएन, उनीहरूलाई कहीँ क्वारेन्टाइनमा राखिएन। जबकि यत्रो हेल्थ इमर्जेन्सी वर्ल्ड वाइड चाहिँ के छ भने हेल्थ इमर्जेन्सी डिक्लेयर भइसकेको थियो, WHले वार्निङमाथि वार्निङ दिइरहेको थियो र हाम्रो चाहिँ घैँटोमा घाम लागेको थिएन हाम्रो पोलिसी मेकर्सहरू। र हामी चाहिँ के छ भने वास्तवमा 80सम्म त जब सारा संसारभरि करिब करिब WHOले बोलिसकेको थियो कि हेल्थ रिस्कमा छ, त्यो बेलासम्म हामी भिजिट नेपालको प्रचार गर्दै थियौँ। भन्दाखेरि के छ भने एउटा हाम्रो लिडरसिप कति एउटा चाहिँ के छ भने असंवेदनशील छ, कति चाहिँ के छ भने इडियोटिक छ र इस्युलाई चाहिँ के छ भने राइटिङ इन द वाल, भित्तामा लेखिएको अक्षर पनि पढ्न नसक्नु, बुझ्न नसक्नु, जब यत्रो कुनै प्रिपेयर्डनेस देखाइएन। सबभन्दा ठुलो म त के भन्छु दिस इज ए क्रिमिनल एक्ट, स्टेटको पार्टबाट गरिएको यो चाहिँ क्रिमिनल एक्ट हो कि यत्रो हेल्थ इमर्जेन्सी हुँदा पनि स्टेटले टाइमली एक्ट गरेन, जुन चाहिँ के छ भने आवश्यक उपकरणहरू चाहिँ के छ भने बन्दोबस्त गरेन, जस्तो आवश्यक चाहिँ के छ भने सय्याहरूको चाहिँ बन्दोबस्त गरेन, जुन किसिमको चाहिँ प्रिपेयर्डनेस चाहिन्छ त्यो त क्रिमिनल एक्ट हो नि। हो, हामी कहाँ 3वटा जुन केसहरू देखिए नि, 3वटा केस चाहिँ बाहिरबाट आएको मानिसमा सरेको देखिएको छ हैन। 3वटा केसमा त्यो देखिएको छ। यसको मतलब चाहिँ हामीले बाहिरबाट आएको फ्लाइटहरू भनौँ या भारतबाट आएका हाम्रा मानिसहरू भनौँ, तिनीहरूलाई हामीले स्ट्रिक्टली क्वारेन्टाइनमा राखेको भए समस्या नहुने। एक्ज्याक्टली यदि चाहिँ के छ भने अब अहिले त वास्तवमा धेरै मान्छे ट्र्याक नै भएको छैन, किनभने 10,000 20,000 मान्छेहरू यो आउटब्रेक भइसकेपछि नेपाल भित्रिएका छन् र उनीहरूको ट्र्याकिङको कुनै मेकानिजम छैन र उनीहरू कोही पनि क्वारेन्टाइनमा बसेको छैन र ल्यान्ड रुटबाट पनि के छ भने लाखौँको सङ्ख्यामा मान्छेहरू नेपाल भित्रिएका छन्। यसमा चाहिँ व्यक्तिको कमजोरी चाहिँ के देख्नुभयो तपाईँले? जस्तो बाहिरबाट आएको मान्छेको मेरो पनि त रेस्पोन्सिबिलिटी हो नि, म चाहिँ जाउँ एकचोटि जाँच गराउँ, किनभने म बाहिर त्यसो सङ्क्रमित ठाउँबाट आएको छु, त्यो गर्नु पर्दैन। व्यक्तिको पनि कमजोरी हो, तर वास्तवमा के हो भने यसमा जबसम्म स्टेट नै एउटा कम्पिटेन्टली एक्ट गर्दैन, राज्यका संयन्त्रहरू जबसम्म प्रभावकारी हुँदैनन्, एउटा व्यक्तिलाई जवाबदेही बनाउन गाह्रो हुन्छ। किनभने एउटा व्यक्ति भन्नुहोस् न अब आएर क्वारेन्टाइनमा स्वेच्छा, पहिलो कुरा त क्वारेन्टाइन जुन भनियो नि, आइसोलेसन जुन भनियो नि, आज 2टा कोठा भएको 3टा कोठा भएको घर छ जहाँ 10औँ परिवारहरू बस्छन्, 10औँ जना व्यक्तिहरू 2टा 3टा कोठामा बस्नुपर्ने अवस्था छ। कहाँ सबैको लागि त्यो चाहिँ छुट्टै कोठाको बन्दोबस्त छैन नि। त्यस कारण के छ भने हामी कहाँ जस्तो डेभलप कन्ट्रीहरूमा त गाह्रो छ। अहिले राइट टु हाउजिङ भनेको हाउजिङको कुरा चाहिँ एकदमै जटिल छ। नेपाल जस्तो मुलुकमा कहाँ सबैको लागि त्यो कोठा उपलब्ध छ हरेक घरमा, र त्यो सम्भवै छैन। त्यस कारण के छ भने सेल्फ क्वारेन्टाइन नेपाल जस्तो मुलुकमा त्यो वर्केबल स्ट्राटेजी नै होइन, त्यो चाहिँ स्टेटले नै त्यसको फेसिलिटिजहरू प्रोभाइड गर्नुपर्छ र अनिवार्य गर्नुपर्छ। मान्छे कहाँ गएर बस्छ भन्नुहोस् त? अब घरमा एउटा 2टा कोठा छ, त्यसैमा चाहिँ के छ भने 8 जनाको परिवार छ। अब सबैले यसको लागि त के छ भने हरेकलाई छुट्टै कोठा हुन सक्नु पर्यो, त्यसको लागि चाहिँ के छ भने रिसोर्सफुल हुनु पर्यो। भनेको सेल्फ क्वारेन्टाइन हामी कहाँ सम्भव? हामी कहाँ त्यो सेल्फ क्वारेन्टाइन राज्यले नै त्यो जबसम्म प्रोएक्टिभ भएर, तर हाम्रो मन्त्रीले सुरुमै भनिदिनु भयो कि अब सेल्फ क्वारेन्टाइन हो, हामी राज्यले त्यसरी राख्नु सक्छ। त्यो कुरा पनि के छ भने मन्त्रीको चाहिँ एकदमै गैर जिम्मेवार कुरा आयो। वास्तवमा के छ भने स्टेटको बेसिक रेस्पोन्सिबिलिटी त्यो होइन। एउटा कुरा चाहिँ अब कसैले माने पनि नमाने के प्रश्न भयो भने बाहिरबाट आएको मानिसहरू, खास गरी ती सङ्क्रमित मुलुकबाट आएका मानिसहरूलाई हामीले साँच्चीकै स्क्रिनिङ गरेर चाहिँ क्वारेन्टाइनमा राखेको भएदेखि यो 3वटा केस पनि हुने थिएन। र वास्तवमा यसमा के छ भने 3वटा केस त धेरै भयो, एउटा केस पनि के छ भने त्यो त डेन्जरस हुन्छ। एउटैबाट फर्क त्यो त यति फास्ट मल्टिप्लाई हुन्छ, किनभने उसको फ्यामिलीमा उसको नेबरहुडमा कतिजना मान्छेसँग भेट्यो, कतिजनासँग हात मिलायो, कतिजनासँग होटलमा आएर बसेको छ, त्यहाँ कति होटलका बेरादेखि लिएर कतिजनासँग सम्पर्कमा आयो, त्यो त यति फास्ट मल्टिप्लाई हुन्छ। जस्तो भन्नुहोस् न अहिले अमेरिकामा त्यही भयो, अहिले हेर्नुहोस् अब अमेरिकामा यति ठुलो सङ्ख्यामा भइदियो, इटालीमा यति सङ्ख्यामा भइदियो, स्पेनमा यति ठुलो, इरानमा हेर्नुहोस् नेसनै कोल्याप्स हुँदैछ। भन्दाखेरि के छ भने यो त एउटा मात्रै पनि केस चाहिँ के छ भने त्यो एकदमै खतरनाक हुन्छ। त्यस कारण के छ भने यसलाई त के छ भने यसलाई त टोटल सिल गर्नु पर्थ्यो। यसले एउटा कुरा चाहिँ तपाईँ हामी सबैलाई एउटा महसुस गराइदियो, जस्तो भूकम्पले के गराइदियो भन्दाखेरि
त्यति मात्रै चिज सङ्ग्रह गर, त्यति मात्रै सम्पत्ति आर्जन गर जति तिमी सम्हाल्न सक्छौ भन्ने त्यसले त्यति एउटा चेत खुलाइदियो। यो कोरोनाले चाहिँ के खुलाइदियो भन्दाखेरि जस्तो कतिपय धनीमानी मानिसहरू भन्थे नि नेपालमा नभए के भएर म सिङ्गापुर जान्छु, थाइल्यान्ड जान्छु, अमेरिका जान्छु, उपचार गर्छु आउँछु भन्थे नि होइन। तर आज त काम लागेन नि, आजको मितिमा त त्यो काम लागेन। भनेको आफ्नै देशभित्रको संयन्त्र साधन अस्पताल विज्ञहरू भयो भनेदेखि काम लाग्दो रहेछ, एक्ज्याक्टली, अन्यथा काम लाग्दो रहेछ भनेर त यसले देखाइदियो नि। एक्ज्याक्टली। र वास्तवमा के छ भने यसले अब अहिले यो त वास्तवमा के छ भने यो जुन कोरोना आउटब्रेक भयो यसले त संसारको ग्लोबल पार्टिज पनि चेन्ज हुँदैछ, प्याराडाइम शिफ्ट हुँदैछ। अब के छ भने ग्लोबलाइजेसनको जुन दिशा थियो नि अब वास्तवमा मान्छे लोकलाइजेसनको बाटो सुरु भयो। जुन ग्लोबल कनेक्टिभिटी थियो नि ग्लोबल कनेक्टिभिटी होइन, अब एउटा ग्लोबल डिस्टेन्सिङको कुराहरू आइसक्यो। अब चाहिँ के छ भने सोसल डिस्टेन्सिङको कुराहरू आइसक्यो, त्यस निम्ति के छ भने लोकलाइजेसनको कुराहरू आइसक्यो। त्यस निम्ति के छ भने अब अहिले दुनियाँको एउटा प्याराडाइम नै शिफ्ट हुँदैछ र वास्तवमा के छ भने अब नयाँ ग्लोबल अर्डर त नभनौँ, अब नयाँ ग्लोबल डिसअर्डर क्रिएट हुन्छ। अब चाहिँ जस्तो अमेरिकाको चाहिँ सुपर पावर स्ट्याटस समाप्त हुँदैछ। अब तपाईँ भन्नु न जस्तो थिङ्क ग्लोबली एक्ट लोकल्ली हुने भयो। अब चाहिँ अब ग्लोबली होइन, अब त्यो त छँदैछ, तर ग्लोबलाइजेसनको जुन एउटा अन्धदौड थियो, जुन पुँजीको अन्धदौड थियो, त्यसले जस्तो भन्नुहोस् न अहिले के थियो भने मार्केटलाई बलियो बनाऊ, स्टेटलाई कमजोर बनाऊ, मार्केट बलियो भयो भने सबै कुरा हुन्छ। अब अहिले हामीले देख्यौँ नि संसारमा कहीँ पनि निजी हस्पिटलहरू हेल्थ प्रोभाइडरहरू कहीँ पनि एक्टिभ भएको देखिएन, कहीँ पनि काम लागेन। आखिर स्टेटकै नेपालकै पनि भनौँ न यत्रो लिबर्टी दियो, यत्रो हस्पिटलहरू खोल्न दियो, सारा गर्न दियो, स्टेटसँग उनीहरूले यति धेरै सुविधाहरू माग गर्छन्, यो ट्याक्समा छोडिदेऊ, यो त्यो ट्याक्समा छोडिदेऊ, यस्तो गर, सारा स्टेटबाट सबै फाइदा लिन्छन्। तर क्राइसिसको बेलामा त उनीहरूको भूमिका केही पनि हुनुहुँदो रहेछ, पैसा मात्र कमाउने मात्रै उद्देश्य रहेछ भन्दाखेरि के छ भने हामीलाई चाहिँ के छ भने स्टेट त बलियो चाहिँदै, एउटा स्ट्रङ स्टेट त चाहिँदो रहेछ नि त, बलियो स्टेट त चाहिँदो रहेछ, मार्केट पनि चाहियो, तर स्टेट चाहिँ के छ भने एउटा इफिसियन्ट छैन, स्टेटले प्रपरली रेगुलेट गर्न सकेको छैन भने त यो त फङ्सन गर्दो रहेछ। र आखिरमा तपाईँको अर्थतन्त्र पनि अब कृषिमै भर परेको, कृषि उपज नै भएको मुलुक नै बलियो हुने रहेछ। अब पनि अब त्यो धेरै कुरामा चाहिँ के छ भने अब रिथिङ्किङ सुरु भइसक्यो। अब चाहिँ के छ भने पुरानो प्रोडक्सन मोड, पुराना चाहिँ के छ भने मूल्य मान्यताहरू, ग्लोबलाइजेसनको कर्पोरेसन्सहरूलाई जसरी बलियो बनाइयो, कर्पोरेसन्सहरूलाई मात्रै छोडिदियो, किनभने तपाईँ आज हामी जुन लकडाउनको अवस्थामा छौँ नि, जस्तो यो ट्रान्सनेसनल कम्पनीहरुको इन्डियाबाट ल्याउँदा चाइनाबाट ल्याउँदा भन्थ्यौँ नि हामी, ट्रान्सनेसनल कम्पनीहरुको यही साग र धान नफले त तपाईँ खान त नपाइने। एक्ज्याक्टली अब त यो चेन्ज भयो त। एक्ज्याक्टली। अब त के छ भने त्यसकारण अब चाहिँ यो ह्युमन सिभिलाइजेसन एउटा क्रस रोडमा पुगिसक्यो। एउटा होल चाहिँ के छ भने अब यो एउटा सिभिलाइजेसनमा आएको एउटा ठुलो चाहिँ परिवर्तन हुन्छ। हाम्रो अब चाहिँ जस्तो यो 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 सङ्कटबाट मुक्त भइसकेपछि चाहिँ हाम्रो सरकारले पनि यसबारेमा चाहिँ समीक्षा गर्नुपर्ने होइन। अब धेरै कुराहरूमा चाहिँ के छ भने रिभ्यू गर्नुपर्ने आवश्यकता छ। अब एउटा चाहिँ रिभ्यू गर्नु अब नाउ यु हेभ टु थिङ्क आउट अफ बक्स हो। पुरानो प्याराडाइममा पुरानो मूल्य र मान्यतामा सोचेर अब काम लाग्दैन हो। तपाईँ एउटा कुरा तपाईँ लिगल सेक्टरको मान्छे पनि भावनाले एउटा चाहिँ म तपाईँसँग जान्न चाहेको जस्तो चाहिँ यो रिथिङ्क गर्ने भन्दाखेरि चाहिँ यो आपतकालीन अवस्थामा चाहिँ हाम्रा संयन्त्रहरू कस्ता हुनुपर्ने, हाम्रो कानुन त्यसलाई मिल्दो ढङ्गले बनाउनु पर्ने, त्यो कस्तो हुनुपर्ने, कस्तो छ अलिकति बताइदिनु। होइन अब एउटा कुरा के हो भने अब जस्तो के छ भने हामीसँग लिगल मेकानिजम अघि पनि मैले भने एउटा लिगल भ्याकुम देखियो र यो समस्यासँग डिल गर्नको लागि हामीसँग त्यस किसिमको लिगल मेकानिजमहरू भएन। जस्तो हामीसँग त्यही एउटा संक्रामक ऐन छ, त्यो संक्रामक ऐन सरुवा रोग 2020 सालमा बनेको एक्ट हो, जसमा चाहिँ के छ भने आवश्यक सूचनाहरू जारी गर्न सक्नेछ भनिएको छ। तर इस्युहरू अब अहिलेको 60 वर्षपछि दुनियाँ त इन्टायरली चेन्ज भयो नि, नेपालको संविधानै कतिवटा चेन्ज भइसक्यो, संसारको नक्सा नै बदलिसक्यो र हामी 20 सालको कानुन लिएर अहिलेको यो समस्या त्यसको त परिकल्पना नै छैन नि। त्यस निम्ति के छ भने एउटा त अब अहिले त पार्लियामेन्टमा तत्कालै कानुन बनाउन गाह्रो छ। त्यसकारण एउटा के छ भने एउटा कम्प्रिहेन्सिभ ल चाहिँ के छ भने एउटा कम्प्रिहेन्सिभ एउटा चाहिँ ड्राफ्ट तयार गरेर एउटा चाहिँ अध्यादेश, अहिले चाहिँ अध्यादेशकै रूपमा भए पनि चाहिँ ल्याउनु पर्यो। किनभने अहिले के छ भने जस्तो सरकारले लकडाउन भन्यो, लकडाउन चाहिँ कुन कानुन अन्तर्गत गर्यो त? कुनै कानुनमा छैन त लकडाउन गर्न पाइन्छ भनेर। इमर्जेन्सीको कानुन छ होइन, इमर्जेन्सी त फर्मल डिक्लेयर गरेको छैन होइन। मान्छेको चाहिँ हिँडडुललाई के आधारमा तपाईँले चाहिँ ब्लक गर्न पाउनुहुन्छ? कुनै लिगल बेसिस त छैन नि।
त्यस निम्ति के छ भने अब अहिले मान्छेहरूले चाहिँ के छ भने यसमा धेरै प्रश्न किन उठाएको छैनन् भने अब डक्ट्रिन अफ नेसेसिटीको कारणले एउटा आवश्यकताको पनि सिद्धान्त हुन्छ, त्यो चाहिँ के छ भने एउटा राष्ट्रको अब अस्तित्व नै खतरामा पर्यो भने अब के गर्ने भन्ने कुरा भयो। अब हाम्रो चाहिँ के छ भने सर्भाइभलकै कुरा आइसक्यो। तर वास्तवमा के छ भने एउटा डेमोक्रेटिक स्टेटमा त राज्यका सबै निकायहरू पदाधिकारीहरूले कानुन बमोजिम फङ्सन गर्नु पर्यो। हामीसँग जति पनि अहिले मेजर्सहरू अहिले लिँदैछ, जस्तो भन्नुहोस् न अहिले सार्वजनिक खरिद दिन्छ, खरिदको प्रक्रिया त लामो छ नि, त्यो प्रक्रिया त नपुर्याइकन गर्न पनि हुँदैन। तर त्यसलाई त अहिलेको सिचुएसनलाई डिल त गर्नु पर्यो। त्यस निम्ति के छ भने अब अहिले सबै कानुनी प्रक्रिया पुर्याउनु भने मान्छेको लाइफ रिस्कमा पर्छ। त्यो अनुसार त पिपी आउनलाई नेपालमा अर्को 1 वर्ष लाग्छ। त्यस कारण त्यो अहिले सम्भव छैन। त्यस निम्ति अहिले पनि के हो भने एउटा कम्प्रिहेन्सिभ एउटा चाहिँ हामी चाहिँ अध्यादेश जारी गरौँ, जसमा यी किनभने स्टेट अहिले एकदमै ड्रास्टिक मेजर्सहरू लिनु परिरहेको छ र अझै योभन्दा पनि ड्रास्टिक मेजरहरू लिनुपर्ने होला। जस्तो भोलि चाहिँ के छ भने सबै निजी हस्पिटलहरूलाई राज्यले आफ्नो कब्जामा लिनुपर्ने पनि त होला नि, त्यो बेला त आइसक्यो नि। स्थिति बिग्रेर गयो भने हैन, अरू पनि चाहिँ के छ भने कुनै पनि फेसिलिटिजहरू छन्, होटलहरू साराहरूलाई चाहिँ स्टेटले आफ्नो कब्जामा लिएर त्यहाँ क्वारेन्टाइनको लागि युज गर्नुपर्ने होला नि त हैन। अरू पनि चाहिँ के छ भने खाली रहेका घरहरू त्यो पनि लिनुपर्ने होला नि। अब अहिलेको कानुनले त त्यो त इजाजत दिँदैन। जस्तो सरकारले भनेका छन् नगरकोटको होटलहरूलाई हामी क्वारेन्टाइन हो, तर कुन लले गर्छ त्यो त स्वेच्छाले उनीहरूले अफर गर्यो भने एउटा कुरो। तर वास्तवमा के छ भने त्यस्ता इमर्जेन्सी मेजर्सहरूको लागि हामीसँग चाहिँ के छ भने कानुनहरू छैन। भनेपछि एउटा कम्प्रिहेन्सिभ चाहिँ तपाईको एउटा कम्प्रिहेन्सिभ अहिलेको चाहिँ के छ भने एउटा अम्ब्रेला एक्ट चाहिन्छ। तर अहिले चाहिँ अब कानुन पार्लियामेन्टले पास गर्न पनि गाह्रो छ। त्यसकारण के छ भने अहिले यस्तै बेलाको लागि चाहिँ के छ भने जुन एउटा अध्यादेशको प्रावधान पनि संविधानमा छ भनेको र अहिले चाहिँ एउटा अध्यादेश जारी गरेर यो सिचुएसनलाई चाहिँ के छ भने एड्रेस गर्नु जरुरी छ। हेल्थ सेक्टरको सन्दर्भमा अलिकति कुरा गर्ने हो भने चाहिँ त्यहाँ कस्तो खालको व्यवस्था, जस्तो मौलिक हकमा त राखियो कि शिक्षा स्वास्थ्य यो हाम्रो मौलिक हक हो है भनेर राखियो। तर अहिले तपाईँको यो जुन कोरोना भाइरसको सङ्क्रमण फैलिएको बेलामा तपाईँले जुन अघि भन्नुभयो नि निजी क्षेत्रले त ज्वरो आएको बिरामी पनि लिन छाड्यो भनेर, यो बेलामा चाहिँ हाम्रो शिक्षा स्वास्थ्य क्षेत्र चाहिँ हाम्रो साँच्चैकै मौलिक हक अन्तर्गतै रहेछ भन्ने कुरा अनुभूति दिइरहेको थियो। होइन त्यो त के हो भने त्यो त अहिले संविधानमा सजावटको रूपमा मात्रै रहेको देखियो। जुन हेल्थलाई एउटा फन्डामेन्टल राइट्सको रूपमा राख्यो, त्यसलाई चेन्ज गर्नुपर्ने के देखियो? होइन, त्यसको इम्प्लिमेन्टेसन भएन। त्यो चाहिँ जस्तो भनौँ न संविधानका कुनै प्रावधानहरू त्यो सजावटको लागि राखिँदैन, इट हेज टु बी इम्प्लिमेन्टेड नि। त्यो त इम्प्लिमेन्ट हुनु पर्यो नि। हरेक नागरिकले आफ्नो यो दैनिक जीवनमा संविधानले प्रत्याभूत गरेका अधिकारहरूलाई अनुभूत गर्न पाउनु पर्यो नि। जस्तो हेल्थलाई फन्डामेन्टल राइट्स भनियो, तर फन्डामेन्टल राइट्स भनेपछि राइटका स्टेटका सर्टेन अब्लिगेसन्सहरू छन्। स्टेटले चाहिँ के छ भने त्यसलाई चाहिँ के छ भने एक्चुअलाइज गर्नु पर्यो। त्यसलाई कुरा गर्दा नि जस्तो चाहिँ तपाईँको जस्तो सबैभन्दा पहिला स्वस्थ रहनु पर्ने त चिकित्सक मेडिकल स्टाफहरू हो नि हैन। उनीहरू नै संक्रमित भयो भनेदेखि त बिरामीलाई कसरी उनीहरूले एउटा संक्रमित मेडिकल स्टाफ या डक्टरले तपाईँको अर्को संक्रमित बिरामीको उपचार या अर्को मान्छेको उपचार यो सहायता रेसुको एउटा नियम के हुन्छ भने पहिला चाहिँ व्यक्तिले आफूलाई सुरक्षित पार्नु पर्यो। जबसम्म त आफूलाई सुरक्षित पार्न सक्नुहुन्न अरूलाई हेल्प गर्न सक्नुहुन्न। त्यस निम्ति के छ भने पहिला त डक्टरलाई वेल प्रोटेक्टेड गर्नु पर्यो। जस्तो त्यसका इक्विपमेन्ट्सहरू के छन् ती इक्विपमेन्ट्सहरू प्रोभाइड गर्नु पर्यो। अब N95 मास्क भन्छ, त्यो मास्क नै छैन हामीसँग, त्यो हरेक चिकित्सकहरूलाई प्रोभाइड गर्नु पर्यो। र हाम्रो चाहिँ के छ भने हिजो एउटा स्टेटमेन्ट आयो कि हामीले नयाँ मापदण्ड बनाएको छौँ कि यो चाहिँ एउटा मास्क, एउटा चाहिँ टोपी, एउटा चस्मा लगाएर चाहिँ गर्नु। इट्स क्वाइट स्टुपिड, यो इट साउन्ड्स क्वाइट ननसेन्सिकल। योभन्दा चाहिँ के छ भने गैर जिम्मेवारीको अर्को कुरा हुन सक्दैन। यो चाहिँ के छ भने यो यति फास्ट ढङ्गले सर्ने यो चाहिँ भाइरस हो, त्यसलाई चाहिँ के छ भने एउटा चाहिँ चस्माको भरमा, एउटा टोपीको भरमा, एउटा चाहिँ के छ भने अर्डिनरी मास्कको भरमा चाहिँ हुँदैन। चिकित्सकहरूलाई हामीले आफ्नो रिस्कमा पार्नु हुँदैन। हामीसँग भएका यिनै चिकित्सकहरू छन्, भोलि यिनीहरूकै मद्दतबाट हामीले यो समस्याले ओभरकम गर्ने हो। हामीले उहाँहरूलाई नै चाहिँ के छ भने हामीले चिकित्सकहरूलाई अहिले सङ्क्रमित बनायो भने, उहाँहरूलाई नै रिस्कमा बनायो भने, र अहिले वास्तवमा के छ भने उहाँहरूको फ्यामिली कति ठुलो प्रेसरमा छ, उहाँहरूसँग इक्विपमेन्ट छैन, केही पनि छैन, र तर उहाँहरू आफ्नो एउटा कर्तव्यले बाँधिएको छ। र उहाँहरूले त्यो चाहिँ के छ भने लडाइँको मैदानमा हामी पठाउँछौँ नियतता, नाङ्गो खुट्टा चाहिँ के छ भने हतियार पनि उताबाट बम र बारुद छ, गोला छ, यताबाट चाहिँ के छ भने नाङ्गो छ। आखिर यो त शक्तिशाली भाइरस हो नि।
त्यस कारण के छ भने पहिला चाहिँ के छ भने हाम्रा चिकित्सकहरूलाई चाहिँ हामीले वेल प्रोटेक्ट गर्नु पर्यो, उनीहरूलाई सुरक्षित गर्नु पर्यो, उनीहरूलाई यो फिल हुनु पर्यो कि र अब चाहिँ के छ भने इमर्जेन्सी मेजर्सहरूद्वारा भए पनि अब चाहिँ के छ भने हस्पिटलहरूको क्यापासिटी बढाउनु पर्यो। अघि पनि म भन्दै थिएँ चिकित्सकहरूको सङ्ख्या न्यून छ, त्यस कारण संसारका अहिले धेरै देशहरूले, स्पेनले पनि गर्यो, इटालीले पनि गर्यो, जो चाहिँ रिटायर्ड भएका डक्टर्सहरू छन् नि तिनीहरूलाई पनि चाहिँ के छ भने अब आइदिनु पर्यो भोलिन्ट्रीली, तपाईँहरू चाहिँ के छ भने को सेवाको लागि चाहिँ आह्वान गर्नु पर्यो, किनभने ठुल्ठुला एक्सपर्ट्सहरू छन् जो अहिले रिटायर भएर बसेका छन्। इभेन अब कतिपय देशहरूमा त के गरियो भने लास्ट इयरका जुन मेडिकल स्टुडेन्ट्सहरू छन् उनीहरूलाई पनि एज ए भोलिन्टियर्स को रूपमा चाहिँ उनीहरूलाई पनि इङ्गेज गरिएको छ। जो नर्सहरू छन् जो चाहिँ के छ भने पास गरेर बसेका छन् उनीहरूले जब पाएको छैन, उनीहरूलाई इङ्गेज गर्नु पर्यो। र अर्को पनि के छ भने ठुलो सङ्ख्यामा चाहिँ के छ भने हामीले भोलिन्टियर्सहरू चाहिँ मोबिलाइज गर्नुपर्ने आवश्यकता छ। त्यस निम्ति के छ भने अब स्टेटले त के छ भने यो दिनरात काम गर्नुपर्ने आवश्यकता छ। अलिकति लिडरसिपमा भिजन पनि चाहियो, अलिकति कल्पनाशीलता पनि चाहियो र अलिकति संवेदनशीलता पनि चाहियो र सम्पूर्ण राष्ट्रलाई आफ्नो एउटा फ्यामिली ठान्नु पर्यो। उहाँहरूले चाहिँ के छ भने आफ्नो फ्यामिलीलाई नै राष्ट्र ठान्नुहुन्छ। उहाँ हाम्रो नेताको प्रवृत्ति के छ भने एउटा वास्तविक स्टेट्सम्यानले राष्ट्रलाई आफ्नो फ्यामिली ठान्छ र एउटा चाहिँ के छ भने एउटा स्वार्थी राजनीतिज्ञले के गर्छ भने आफ्नो फ्यामिलीलाई नै उसले राष्ट्र ठान्छ। त उहाँहरूको लागि त आफ्नो फ्यामिली नै राष्ट्र हो, त्योभन्दा बाहिर उहाँहरू सोच्न सक्नुहुन्न, त्योभन्दा बढी उहाँको भिजन पनि छैन। त्यस निम्ति के छैन अब यस्तो खालको इलाइटेड मेजर्सहरू हुनु पर्यो। यो चिकित्सकहरूको सन्दर्भमा यो इमर्जेन्सी केसमा चाहिँ तपाईँको अर्को खटिएको भनेको सुरक्षाकर्मीहरू हो नि त। उहाँहरू लकडाउन भनेको चाहिँ यतिकै लकडाउन त हुँदैन, चोकमा चाहिँ तपाईँको बोर्डरदेखि लिएर आजको काठमाडौँको चोकसम्म सुरक्षाकर्मीहरू खटिएका छन्। मैले थाहा पाएको अनुसार सुरक्षाकर्मीहरूलाई पनि के छ भने मास्कहरू छैन, उनीहरूलाई पनि के छ भने एउटा सर्टेन प्रोटेक्सन मेकानिजम चाहिन्छ, उनीहरूलाई पनि त राम्रो खालको मास्क चाहिन्छ जसले सङ्क्रमणलाई रोक्न सकोस्। अर्को कुरा के छ भने उनीहरूलाई अहिले त्यो ड्युटीमा रहेको बेलामा खानेकुराको पनि अभाव देखिन्छ, त्यो चाहिँ चाउचाउ खाइरहेको देखिन्छ, किन होटल्सहरू सारा बन्द छन्, जम्मै ठाउँ बन्द छ र घरमा गएर खाना खान भ्याउँदैन र अब उनीहरूलाई त के छ भने स्टेटले त्यो एउटा प्रोभाइड गर्न सक्नु पर्यो नि त। आखिर सुरक्षाकर्मीहरूको मद्दत भएन भने त स्टेट त कोल्याप्स गर्छ होइन। आखिर स्टेट भनेकै सर्भाइभ गर्ने भनेकै के छ सुरक्षाकर्मीहरूले हो। उनीहरू सडकमा बसेर मानिससँग डिल गरिरहेका छन्। तर अर्को पाटो कस्तो डार्क साइड कस्तो छ भने उनीहरू जुन आफ्नो ब्यारेकमा जुन बस्छन् त सयौँको सङ्ख्यामा बस्छन् नि त उनीहरूको लागि एउटा स्टाफको लागि एउटा क्वार्टर त छैन अथवा एउटा रुम त छैन भन्दाखेरि सङ्क्रमणको लागि जस्तो तपाईँलाई घरमा अलग्गै बस्नुहोस् है, सेल्फ क्वारेन्टाइन हो तर अलग बस्नुहोस् है भनेर भनिएको छ भने सुरक्षाकर्मी हकमा पनि त यो कुरा त लागू होइन, त्यो लागू हुन्छ। अब यसलाई चाहिँ अब अहिले चाहिँ म त के भन्छु भने जुन खाली स्पेसहरू जति पनि छन् नि त्यसलाई अब टेन्टिङ गरेर भए पनि त्यसलाई अहिले चाहिँ राज्यले प्रयोगमा ल्याउनु पर्यो। यो काठमाडौँ वरिपरिका धेरै एरियाहरू छन् जो चाहिँ अनयुज ल्यान्डहरू छन्, इभन काठमाडौँभित्र पनि छन्, त्यसलाई एउटा चाहिँ के छ भने म्यासिभ अब तर अब टेन्टको पनि अभाव छ हामीसँग, टेन्टिङ गर्नलाई पनि त त्यो खालको। त्यस कारण के छैन हाम्रो प्रिपेयर्डनेस भएन। हामीसँग डिसेम्बरदेखि आज मार्चसम्म 3 महिना थियो नि त। अब र एउटा यस्तो बेला हो यो भूकम्पको भन्दा पनि यो 18 टाइम किन छ भने भूकम्पको बेलामा चाहिँ के छ भने इन्टरनेसनल सहायताहरू आउँथ्यो। अब अहिले कुनै इन्टरनेसनल सहायता आउँदैन, चाइनाले दिन्छु भनिराखेको छ नि होला, तर पनि के छ भने त्यो अब कति पर्याप्त होला होइन, एउटा मात्रै देशले दिएको सहायता कति पर्याप्त होला, सहायता त लिनुपर्छ। तर एउटा कुरा के हो भने भूकम्पको बेलामा चाहिँ के थियो भने अब नेपालमा भूकम्प आएको थियो, अरू संसारभरि त भूकम्प आएको थिएन, त्यस कारण के छ भने संसारभरिको सहयोग नेपालले ओर्यो। अब अहिले भूकम्पको भन्दा पनि हामी डिफिकल्ट टाइममा छौँ किनभने हामीले कुनै अब अन्तर्राष्ट्रिय सहायता आउनेवाला छैन र कतिपय यो मेडिकल इक्विपमेन्ट्सहरू अब अहिले हामी इम्पोर्ट गर्नलाई पनि गाह्रो के छ भने तिनीहरू एक्सपोर्ट नै गर्न तयार छैनन्, बिक्री नै गर्न तयार छैन, उनीहरूले चाहिँ के छ भने उनीहरूलाई आवश्यक छ भन्दाखेरि अब यो चाहिँ एकदमै हामी क्रिटिकल टाइममा छौँ। अब यसका के इमर्जेन्सी मेजर्सहरू हुन सक्छन्, अब नेपालभित्रै अब कसरी के यसको तयार गर्न सकिन्छ। जस्तो अहिले महावीर पुनको एउटा इन्करेजिङ न्युज आयो कि उहाँले चाहिँ के छ म पिपी बनाउँछु भन्नु हो। त त्यस्ता चाहिँ के छ भने जुन हाम्रो लोकल साइन्टिस्टहरू छन् उनीहरूलाई चाहिँ के छ भने हामीले स्टेटले चाहिँ ब्याकअप गर्नु पर्यो, स्टेटले चाहिँ मद्दत गर्नु पर्यो, स्टेटले उनीहरूलाई बलियो बनाउनु पर्यो। एन्टरप्रेन्योरहरूलाई पनि त राज्यले त प्रोत्साहन गर्न सक्छन्, जस्तो मास्कको उत्पादन गर्ने सन्दर्भमा, ग्लोभ्सहरू उत्पादन गर्ने सन्दर्भमा, पिपिईको सन्दर्भमा भयो, किटहरूको सन्दर्भमा भयो, हाम्रो जति औषधिहरू नै पनि भनौँ त हाम्रो
के पनि नभएको त होइन नि हैन वास्तवमा ठीक भन्नु उनीहरूलाई चाहिँ हामीले अलिकति इनिसिएटिभ केही दिइकन अथवा इन्करेज गरिकन यो राष्ट्रलाई आवश्यक परेको बेलामा तिमीले अलिकति सहयोग गर भनेर हाम्रो राज्यले एकचोटि छलफल गरेको चाहिँ देख्नुभयो तपाईँले होइन यो वास्तवमा त्यही प्रब्लम हो कि किनभने अहिले चाहिँ के छ भने प्रधानमन्त्रीजी आफै चाहिँ के छ भने बिरामी हुनुहुन्छ राष्ट्र पनि बिरामी छ उहाँ त्योभन्दा झन् ज्यादा बिरामी हुनुहुन्छ मलाई लाग्दैन उहाँको चाहिँ यो सबै घटनाक्रमहरूमा उहाँको पुरा पकड छ र एउटा यो पनि कारण भइदियो कि उहाँ त्यो बेला बिरामी हुनुभयो त्यही बेला चाहिँ सारा यो आउटब्रेक भयो यो चाहिँ यो भाइरसको र त्यो बेला चाहिँ के छ भने स्टेटले गर्नुपर्ने जुन कदमहरू चाल्नुपर्ने थियो त्यो राष्ट्रले कदम चाल्दैन फेरि अब हाम्रो सिस्टम यति हेभिली सेन्ट्रलाइज छ कि प्राइम मिनिस्टरको अगाडि कोही चुइक बोल्न सक्दैन उहाँसँग के छ भने कसैले मतै बजाउन सक्दैन कसैले आफ्नो ओपिनियनै राख्न सक्दैन अब त्यस्तो खालको चाहिँ के छ भने उहाँले आफ्नो संयन्त्र बनाउनु भएको छ सबै स्लेभहरूको भिड जम्मा गर्नुभएको छ जहाँ चाहिँ के छ भने एउटा पार्टीभित्र गभर्मेन्टभित्र चाहिँ के छ भने एउटा डिबेट भएर डिस्कसन भएर एउटा चाहिँ पोलिसी बनाउने क्याबिनेटभित्र मैले सुनेको छु क्याबिनेट मिटिङ भनेको त्यहाँ केही पनि डिबेट हुँदैन वास्तवमा के छ भने प्राइम मिनिस्टरले आएर जे सुनाउनुहुन्छ सबैले हो भन्छन् त्यही नै हुन्छ त्यहाँ कुनै चाहिँ के छ भने डिबेट डिस्कसन केही हुँदैन बिचमा प्राइम मिनिस्टरै चाहिँ के छ भने उसमा हुनुभयो अस्पतालमा हुनुभयो र उहाँ कसैको उहाँमाथि एक्सेस पनि भएन उहाँ अहिले पनि भन्नुहुन्छ म चाहिँ घरबाट देश चलाउँदैछु घरबाट देश चलाइँदैन अहिले चाहिँ के छ भने हामीलाई चाहिँ के छ भने प्राइम मिनिस्टर चाहिँ के छ भने एक्जिक्युटिभ प्राइम मिनिस्टर हो हाम्रो एकदमै यो त एक्स्ट्राअर्डिनरी टाइम हो एकदमै दिन रात खट्न सक्ने चाहिँ प्राइम मिनिस्टर चाहिन्छ स्वास्थ्य मन्त्री चाहिन्छ टिम त्यस्तो चाहिन्छ यो इमर्जेन्सी केसमा सरकारको त हामीले कुरा गरिहाल्यौँ हामी कहाँ त थुप्रै पोलिटिकल पार्टीहरू पनि छन् नि त ती पार्टीहरूको कुनै रोल हुन सक्थ्यो कि सक्दैन थियो यो टाइममा चाहिँ होइन पार्टीहरूको रोल चाहिँ धेरै ठुलो हुनसक्छ र एउटा कुरा के छ भने हामीसँग अहिले स्थानीय सरकार पनि छ र स्थानीय सरकारहरूलाई चाहिँ के छ भने सुरुदेखि नै कमजोर बनाइयो र वास्तवमा के छ भने यो क्राइसिसको बेलामा अहिले स्थानीय सरकारहरूलाई चाहिँ परिचालित गर्नु पर्यो खास गरेर चाहिँ के छ भने अब गाउँ गाउँमा विदेशबाट मान्छेहरू आएको छन् त्यसको ट्र्याकिङ मेकानिजम त वास्तवमा स्थानीय सरकार बाहेक अरू कसैले गर्नै सक्दैन वडा अध्यक्षहरूले गर्न सक्छन् किनभने त्यो वडामा विदेशबाट आएको व्यक्तिहरू को छन् तिनीहरूको डेटाहरू लिने र उनीहरूलाई चाहिँ के छ भने क्वारेन्टाइनमा बस्न लगाउने र ठिक छ अब त्यहाँ चाहिँ के छ भने सबै ठाउँमा मान्छेको घर छैन तर अब अहिले त सबै स्कुलहरू बन्द छन् त्यो स्कुलहरूलाई चाहिँ के छ भने क्वारेन्टाइनको रूपमा युज गर्न सकिन्छ निजी स्कुलहरू पनि छन् एक्ज्याक्टली त्यसलाई चाहिँ के छ भने युज गर्न सकिन्छ र यस कारण के छ भने पोलिटिकल पार्टीहरूलाई एउटा इफेक्टिभली मोबिलाइज गर्नुपर्ने आवश्यकता छ पोलिटिकल पार्टिजहरू जस्तो इन्डियामा अहिले हामीले सुन्यौँ कि बिजेपीको हरेक कार्यकर्ताले 5 जनाको लागि खाना बनाएर चाहिँ गरिबहरूलाई खुवाउने भन्ने एउटा चाहिँ बिजेपी पार्टीले एउटा त्यस्तो पोलिसी ल्यायो र हामीले हेरिरहेको छौँ नि ठुलो सङ्ख्यामा जो मजदुरहरू छन् दैनिक ज्यालादारीहरू छन् उनीहरूको भोकमरीको स्थिति आउन गइरहेको छ त्यसमा पोलिटिकल पार्टी अब सबै कुरा स्टेटले गर्न नसक्ला केही काम त पोलिटिकल पार्टिजले पनि गर्नु पर्यो केही काम चाहिँ के छ भने निजी सेक्टरले पनि गर्नु पर्यो भोलिन्टरी अर्गनाइजेसन्सहरूले पनि गर्नु पर्यो अरू च्यारिटी अर्गनाइजेसन्सहरूले पनि गर्नु पर्यो एउटा कुरा के बुझ्नु पर्यो भने यो बेलामा कुनै विदेशीहरू आउँदैन कुनै विदेशी सहायता पनि हुँदैन त्यसकारण के छ हाम्रो इन्टरनल क्यापासिटी मोबिलाइज गर्नु बाहेक अर्को केही विकल्प छैन मैले यो अनौठो देखाएँ यो बिचमा चाहिँ जस्तो चाहिँ भूकम्पको बेलामा त म यतिवटा पाल दिन्छु म यतिवटा घर बनाइदिन्छु भनेर कम्तीमा समाचारकै लागि भएर पनि एनाउन्स गरेको थिएँ क्या यो पटक यो केसमा चाहिँ मलाई लागिरहेको थियो धेरै चाहिँ तपाईँको उद्योगपतिहरूले उद्योग घरानाहरूले ल यो चाहिँ ठमेलको मजदुरहरूको लागि म गर्छु विराटनगरको लागि म गर्छु फलानुको लागि म गर्छु भनेर एनाउन्स गर्छन् होला भनेको होइन यो वास्तवमा यो चाहिँ के छ भने यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ हाम्रो चाहिँ के छ भने यहाँको ब्याङ्कहरूले अर्बौँ रुपियाँ नाफा गरिरहेको छ नि यहाँको चाहिँ के छ भने व्यापारी घरानाहरूले अर्बौँ रुपियाँ नाफा गरिरहेको छ नि हाम्रो हस्पिटलहरूले अर्बौँ रुपियाँ नाफा गरिरहेको छ नि तर आज यो क्राइसिसको बेलामा उनीहरूको कन्ट्रिब्युसन के त वास्तवमा के छ भने उनीहरूलाई स्टेटसँग चाहिँ हामीले यो सुविधा दिनु पर्यो हामीले यो चाहिँ ब्याज हामीले माफ गरिदिनु पर्यो अब अहिले माग पनि धेरै के छ भने खालि ब्याज माफ गर्ने ब्याज माफ पनि गर्नु पर्ला तर एउटा कुरा के छ भने त्यो स्मल बिजनेसहरूलाई त्यसको बारेमा सोच्नु पर्यो तर एकैचोटि व्यापारी घरानाहरूलाई ब्याज माफ गर्ने राज्यको त्यो क्षमता छ हाम्रो राज्यको छ हैन र उहाँहरूको कन्ट्रिब्युसन के त केही पनि छैन भन्दाखेरि के छ भने यो अहिले यत्रो क्राइसिसको बेलामा र वास्तवमा एउटा कुरा के हो भने अब स्टेटले पनि म एउटा कुरा के भन्छु भने अब यो पुरानो त्यो चाहिँ के छ भने माइन्डसेटले काम गर्दैन जस्तो बजेट छैन यो छैन अब के छ भने बजेट
अब बजेट जोगाएर पनि केही अर्थ छैन, किनभने यसै पनि के छ भने हाम्रो नर्मल पिरियडमा पनि 20-25-30% भन्दा बजेट खर्च गर्न सक्ने हामीसँग क्यापेसिटी थिएन। असारे विकास भन्थ्यो, असारको महिनामा दिनको अर्बौं रुपियाँ खर्च गरेर पैसा सिगाइन्थ्यो। त्यसकारण म के भन्छु भने अब अहिले नेपालको लागि चाहिँ के छ भने हाई प्रायोरिटी के छ भने स्टेटको सबै रिसोर्सेसहरूलाई चाहिँ के छ भने अब यसमै प्रयोग गर्नु पर्यो। फ्री मास्कहरू पनि प्रोभाइड गर्नु पर्यो, सेनिटाइजरहरू प्रोभाइड गर्नु पर्यो। जुन गरिब तबकाका व्यक्तिहरू छन् जो फुड एफोर्ड गर्न सक्दैनन् उनीहरूलाई राज्यले चाहिँ के छ भने फुड एभाइलेबल गर्नु पर्यो। र एउटा ठुलो सङ्ख्यामा चाहिँ के छ भने जस्तो अहिले अमेरिका जस्तो मुलुकमा हेर्नुहोस्, हरेकको खातामा अहिले 1200 रुपियाँ चाहिँ राखिएको, $1200 उनीहरूलाई दिँदैछ। भारतमा पनि चाहिँ के छ भने आज चाहिँ 17 लाख करोडको चाहिँ के छ भने प्याकेज ल्याइएको छ। अब चाहिँ के छ भने हामीले होइन, अब किनभने हाम्रो नागरिकहरू बाँच्यो भने, जनता बाँच्यो भने राष्ट्र बाँच्ने त हो नि, होइन? विकास भनेको के हो? खालि बाटो र सडक बनाएर मात्रै के गर्नु? हामी नागरिकै छैनन् भने त्यस कारण के छ भने अरू सबै विकास बजेटहरू अब अहिले चाहिँ के छ भने नेसनको पिपुलको सर्भाइभलको कुरा छ। यस कारण के छ भने अब अहिले चाहिँ के छ भने हाम्रो पिपुलको जान रक्षा गरौँ, पिपुललाई बचाउँ। अरू विकासको अहिले मैले त्यो यसै पनि त हामी विकास के गर्छौँ र के पनि छाडिदिउँ। कम्तीमा के भने लकडाउन गरेको भनेको चाहिँ तपाईँलाई जहाँ छ त्यही बस भनेको मतलब सोच्नै छाड भने त होइन नि त, होइन? दिमाग चलाउन मिल्छ नि र सहयोग गर्न त मिल्छ नि, होइन? आजको प्रविधिको जमानामा सहयोग गर्नको लागि 50औं हात छन्, दुईटा हातमा त होइन, हजारौं हात छन्, होइन? कम्तीमा सोच्न चाहिँ नछाडो। तपाईँको बडा महत्त्वपूर्ण सन्देश, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई यो क्राइसिसको बेलामा अलिकति पनि भए पनि मैले आफ्नो विचार सेयर गर्ने मौका पाएँ र मलाई के लाग्छ भने यसले कहीँ न कहीँ हाम्रो पोलिसी मेकर्सहरूलाई, हाम्रो प्राइभेट सेक्टर्सहरूलाई, लिडरसिपहरूलाई कहीँ न कहीँ एउटा चाहिँ घचघचाउन मद्दत गर्ला। धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गर्यौँ वरिष्ठ अधिवक्ता तथा नागरिक अधिकार कर्मी दिनेश त्रिपाठीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।